दर्शकवृन्द, आज हामी मङ्पू जनमैदानमा सम्पन्न भइरहेको स्वतन्त्रता दिवस फुटबल च्यालेन्ज कप मा आइपुगेका छौँ र हामी यसै फुटबल अर्गनाइजिङ कमिटी मङ्पू गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सेक्रेटरी राम पोखरेलसित केही कुरा गर्न लागिरहेको छौँ। र राम पोखरेलजी, तपाईँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। र यो जुन अहिले जुन फुटबल चलिरहेको छ, यो के कसो चलिरहेको छ त? अब यो फुटबल जुन चाहिँ छ, अब यो 73वां स्वतन्त्र दिवस समारोहकै सिलसिलामा चाहिँ हामीले पहिल्यैबाट चाहिँ अब यो अन्तर्विद्यालय स्कुल नानीहरूको र सिनियर फुटबल खेला हामी सुरु गरिरहेका छौँ। र यहाँनिर मङ्पूका सबै स्कुलका विद्यार्थी नानीहरूले भाग लिएर अब सेमी फाइनलसम्म नानीहरू खेल्न उत्रिसकेको छ र सिनियर खेलामा पनि यहाँनिर म्याच भइरहेको छ। र अब सिनियर खेला पनि आज अब यो पनि अब खेल्दै खेल्दै अब 11 तारिकको दिन सेमी फाइनलमा दलहरू पुगिसकेको छ। र हामीले यो खेला चाहिँ स्वतन्त्र दिवस सिल्डको खेला अनि स्वर्गीय सुभाष चन्द्र अग्रवाल मेमोरियल उहाँको स्मृतिमा चाहिँ हामीले यो खेल खेलाएको र अहिलेसम्म चाहिँ पानी झरी नभन्दै अब पानी आउँछ झरी आउँछ र भन्दा पनि खेलहरू यहाँ हामीले सञ्चालन गरिरहेको छौँ, खेल सञ्चालन भइरहेको छ। र टिमहरू के कति छ अहिले? टिमहरू चाहिँ अब कस्तो छ, अब स्वतन्त्र दिवस यो अहिले चाहिँ टिमहरू चारैपट्टि इन्गेज भएकोले गर्दाखेरि अब टाढो टाढोको टिमहरू आउनु सक्दैन। र हामीले चाहिँ रोङचोङ पहाडी वा सङ्घीय हाइवे र कालीझोडा को टिम एउटा टाढोको टिम छ र यो स्थानीय टिमहरूले नै भाग लिएका छन्। र विशेष गरेर मङ्पूमा भन्नुपर्दाखेरि चाहिँ यो 11 साइड यहाँ 11 साइडमा चाहिँ टिमहरू आउनुको निम्ति कतिजना इच्छा गरे पनि उनीहरूको टिम नपुग्दो रहेछ। र यिनीहरू बस्ती साइडमा जुन चाहिँ 9 साइड 7 साइड 6 साइडतिर अहिले पुरा पैसामा खेलाउने भएकोले गर्दाखेरि चाहिँ स्वतन्त्र दिवसको कुनै अहिले अर्थ छैन, अहिले पैसामै त्यो मनीपट्टि दगुरेकोले गर्दाखेरि यहाँनिर हामीले जुन प्रकारले यहाँ खेला खेलाइरहेको छौँ यो त यहाँ पैसामा होइन, यो त स्वतन्त्र भएकोदेखि यता स्वतन्त्र सिल जुन चाहिँ इन्डिपेन्डेन्स सिलको जुन चाहिँ महत्त्व छ त्यो सिल्डको चाहिँ आज यहाँनिर मङ्पूमा जुन प्रकारले पहिलाको खेलाडीवर्गले त्यो सिल जित्नुमा उनीहरू आतुर हुन्थे, उत्साह गर्थे, जितेर खुसी हुन्थे भनेदेखि अहिले त्यो सिल्डको महत्त्व छैन, अहिले पैसाको महत्त्व भएकोले गर्दा मङ्पूमा टिमहरू साह्रै बाहिरबाट आउँदैनन्। र हामीले यहाँनिर जति स्थानीय टिमहरू छ र जो आउँछन् जसले आफ्नो 11 जना 15 जना आफ्नो टिममा उनीहरू सामेल गराउन सक्छन् उनीहरू चाहिँ आएका छन् र उनीहरूलाई नै हामीले यो खेल सञ्चालन गरिरहेको छ। र यो जुन एउटा गेम चलिरहेको छ, म्याच चलिरहेको छ र यसले स्थानीय जुन खेलाडीहरू छ, युवा खेलाडीहरू, भर्खर उम्दा खेलाडीहरू चाहिँ यिनीहरूलाई कुन प्रकारले प्रोत्साहन मिलिरहेको छ छैन, तपाईँ के छ यसमा के भन्नुहुन्छ? अब प्रोत्साहन भन्नाले अब हाम्रो त यहाँनिर त टिमहरू आउँछन्, भाग लिएकोहरू पनि बाहिरबाट प्लेयरहरू लिएर आउँछ, मगाएर आउँछ। मङ्पूमा त अब खेलको स्तर भन्यो भनेदेखि चाहिँ हामीले स्कुलको नानीहरूबाट मात्रै आशा गरेको छ, अब स्कुलको अन्तर्विद्यालय यिनीहरूको नानीहरूबाट हामी खेलाउँदै यिनीहरूकैबाट चाहिँ हामी पछिको खेलाडीहरू तयार पार्न सक्छौँ। तर यो सिनियर खेलाबाट चाहिँ हामीले कुनै खेलाडी मङ्पूले तयार पार्छ भन्ने चाहिँ हामीले सोचेका छैनौँ। र जुन यो खेल लिएर अब जुन स्वतन्त्रता दिवसमा जुन फाइनल खेला हुनेछ र त्यसको भव्यता चाहिँ कतिको हुन्छ, फाइनल खेला चाहिँ कस्तो हुन्छ तपाईँको कार्यक्रम? तपाईँको फाइनल अब योपालि विगत वर्ष चाहिँ अब 72वां झैँ अब 73वां स्वतन्त्र दिवस समारोह पनि मङ्पू खेलकुद सङ्घले यहाँ 9:30 बजेदेखि अब पूर्वार्धको कार्यक्रमहरू यहाँनिर अब हामीले विभिन्न स्कुलको ड्रिलहरू, नृत्यहरू, अब ब्यान्ड डिस्प्लेहरू, गीतहरू हामीले अब तयार पारिसकेका छौँ। विद्यालयका प्रत्येक विद्यालयले हामीलाई दिइसकेको छ कार्यक्रमहरू। अनि हामी उत्तरार्धको कार्यक्रम चाहिँ अब हामी यो जुनियर इन्टर स्कुल जुन चाहिँ हामीले खेल खेलाइरहेछौँ त्यसको फाइनल खेला अनि इन्डिपेन्डेन्स सिल नकआउट टुर्नामेन्टको सिनियरको फाइनल खेला हामी यहाँ खेलाएको छौँ। त्यसरी अब हामी पुरस्कार वितरण गरेर त्यो दिनको कार्यक्रम चाहिँ हामी समाप्त गर्छौँ। र जुन यो फाइनल खेला जुन स्वतन्त्रता दिवसमा सम्पन्न हुन्छ र यसमा मुख्य अतिथिहरू बाहिरबाट ल्याइने विशेष अतिथिहरू ल्याइने त्यस्तो कुराहरू छ नि, के छ त्यसमा तपाईँहरू को कसो छ? अब यहाँनिर अब अहिले हामीलाई विगत वर्ष पनि अब हामीलाई जिटिएको तर्फबाट हाम्रा माननीय अनित थापाज्यूले विगत वर्ष पनि हामीलाई सहयोग गर्नुभयो र उहाँकै निर्देशमा जिटिएबाट हाम्रा पब्लिक रिलेसन अफिस आरबी लामाले यहाँनिर मुख्य अतिथिको भार ग्रहण गरेर जाइसक्नु भएको छ। र यस वर्ष पनि हाम्रा
मान्यराम थापाज्यूले हामीलाई एउटा मौका दिनुभएको छ। उहाँको बोर्ड अफ एडमिनिस्ट्रेसनका एक्जिक्युटिभ मेम्बर महोदया अनुप्रधानलाई पनि यस वर्षको हाम्रो कार्यक्रमको मुख्य अतिथिको रूपमा उहाँले चयन गरिदिनु भएको छ र उहाँ हुनुहुन्छ र उहाँको मुख्य अतिथिमा योपालि हाम्रो कार्यक्रम भव्यताका साथमा हामी सम्पन्न गर्नेछौँ र हामीलाई यो कार्यक्रमको निम्ति हाम्रा जिटिए पक्षबाट हाम्रो माननीय अनित थापाज्यूले पूर्ण सहयोग गरिदिनु वचन दिनुभएको छ र उहाँकै सहयोगले नै हामी यो कार्यक्रम यहाँनिर सञ्चालन गर्न मङ्पू खेलकुद सङ्घ हामी लागि परेका छौँ। र अर्को जुन यो खेल विषय नै लिएर जुन एउटा अर्गनाइजिङ कमिटी लिएर एउटा नेगेटिभ कुरा पनि यहाँनिर जुन जनमानसमा फैलिने गर्छन् जस्तो कि यहाँनिर स्तरीयता भएन अरे, खेलको स्तरीयता भएन अरे र कमिटीमै एउटै मान्छे बार बार त्यही भयो के भन्ने मान्छेहरूको जुन एउटा गुनासोहरू अहिले बजार दोकानपाटहरू त्यस्तो खालको कुराहरू गरिन्छ नि यहाँनिर, त्यसमा तपाईँ कस्तो स्पष्टीकरण दिनु? अब यसको स्पष्टीकरण छ, अब हाम्रो मान्छे गर्नुभन्दा बेसी बोल्नुमा आतुर छ। अब यो ग्राउन्डमा यो मैदानमा अब यहाँनिर कुनै प्रकारको फेन्सिङ छैन, यहाँ लथालिङ्गै छ, अब यहाँनिर त बोलेर हुँदैन, अब यहाँनिर गर्ने मान्छे चाहिन्छ र हामीले पनि त्यति साह्रो इच्छा देखाएर गरेको होइन तर मङ्पूको इज्जत छ। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर तपाईँले जिटिएले यत्रो 2.5 लाख रुपियाँ लगाएर यहाँनिर बत्तीको कामहरू, यहाँनिर डेकोरेसनको काम, यो बेबिलोन बनाउने कामहरू गयो, अहिले कुनै बत्ती छैन, सबै चोरेर लथालिङ्गै बनाएर गएको छ। यहाँनिर क्रिएटिभ माइन्डको मान्छे पाउनु पनि साह्रो परिसकेको छ र यहाँनिर एउटाले अर्कोलाई दोषारोपण गर्ने, एउटालाई अर्कोलाई नराम्रो बनाउने, अब आफू आएर नगर्ने, ए ऊ बसिरह्यो, त्यो होइन, आएर अघि आएर राम्रो सल्लाह दिएर यदि उनीहरू आएर आफू आएर बस्छु भनेदेखि हामी उहाँहरूलाई स्वागत गर्छौँ, स्वागतसँग हामी उहाँहरूलाई त्यो जिम्मा दिनेछौँ र उहाँले गरेको हुनुपर्छ। हामीलाई यो होइन कि यो हामी तलब पाउने, यो कुनै पैसा कमाउ भन्ने कुरा होइन, तर मङ्पूको इज्जत, हामी एउटा खेलप्रति हामी पहिला खेलाडी भएकोले गर्दाखेरि आज हामी यहाँनिर एउटा चासो छ र हामीले अहिले यसको पालन जिम्माहरू निभाइरहेको छ तर यसमा हाम्रो कुनै प्रकारको कराकर हामी जबरजस्ती छैन। र यो खेल सम्बन्धमा स्थानीय जुन सिन्कोना व्यवस्थापनबाट चाहिँ यहाँ सहयोगहरू के कस्तो छ? अब सिन्कोना व्यवस्थापनको त भन्नुपर्दा त हाम्रो कमिटीमा त चिफ प्याट्रोनै डाइरेक्टर हुनुहुन्छ माननीय सामा राईज्यू र हाम्रो म्यानेजर माननीय गोपाल लामी छाने हाम्रो सङ्घको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँहरूसित सरसल्लाह गरेर विशेष गरेर यो ग्राउन्डमा जुन चाहिँ झार काट्ने, अब यो ग्राउन्डको अवस्था खेल खेलाउनुभन्दा अगाडि पुरा झार हुन्छ, यहाँ यो प्याभिलियनहरू सब मैला हुन्छ, यहाँ कुनै कुरो खेल खेलाउनुको निम्ति उपयुक्त हुँदैन र त्यसको लागि त यो झार काट्नुदेखि लिएर यो मैदान श्रृङ्गारको लागि, यो प्याभिलियन सफा गर्नु, पानी बल टिप्नु, रेफ्रीको लागि सबै नै सिन्कोना व्यवस्थापनले हामीलाई सहयोग गरिदिएको हुन्छ र उहाँहरूको सहयोगले अनि यो स्वतन्त्र दिवस कार्यक्रममा चाहिँ हाम्रो जिटिएको सहयोगले चाहिँ हामी यहाँ सञ्चालन गरेको हुन्छौँ। हाम्रो च्यानलमा तपाईँलाई फेरि पनि धेरै धन्यवाद चढाउँदै र आगामी जुन 15 अगस्तको फाइनल खेला छ यसको लागि सम्पूर्ण कमिटीलाई नै हामी च्यानलको पक्षबाट हार्दिक बधाई दिँदछौँ, शुभकामना छ।